मैले 2015 मा सुसमाचार प्रचारको काम गर्न थालेँ। मैले परमेश्वरको अगुवाईको कारण सफलता प्राप्त गरेँ। कहिलेकाहीँ म धार्मिक धारणाहरूले जितेका मानिसहरू भेट्थेँ जो परमेश्वरको कार्यलाई हेर्न चाहँदैनथे। त्यसकारण उहाँमा भरोसा गर्दै सत्यतामा सङ्गति गर्थेँ अनि तिनीहरूले यसलाई स्वीकार गर्थे। केही उपलब्धि पाइसकेपछि म आफू निकै सक्षम र अटल प्रतिभा हुँ भन्ने लाग्न थाल्यो। ब्रदर लियो र मैले एक-एकवटा मण्डलीको लागि मलजलको काम लियौँ। म काम गर्ने मण्डली धेरै सदस्यहरू रहेको ठुलो मण्डली थियो। त्यसकारण मैले काम सुरु गर्दा म परमेश्वरसँग प्रार्थना र अरू सदस्यहरूसँग छलफल गरिरहेको हुन्थेँ। केही समयपछि सबै ठिकठाक अघि बढ्न थाल्यो। धेरैजसो सदस्यहरू भेलामा सहभागी हुन्थे र आफ्नो कर्तव्यमा सक्रिय रहन्थे। मलाई आफैप्रति निकै खुसी लागिरहेको थियो। म सोचिरहेको थिएँ, यति ठुलो मण्डली र धेरै सदस्यहरू भए पनि मैले चाँडै परिणामहरू हासिल गरिरहेको छु। मसँग केही क्षमता हुनुपर्छ। मैले ब्रदर लियुको मलजलको काम त्यति राम्ररी अघि नबढिरहेको, उनको मण्डलीका केहीलाई प्रतिस्थापन गर्नुपर्ने र कतिपय नकारात्मक अवस्थामा भएकोले सङ्गतिको आवश्यकता देखेँ। मैले तिनलाई अलिक नीच रूपमा हेरेँ। मैले सोचेँ म तिनले भन्दा राम्रो गर्न सक्छु। त्यसपछि म तिनको काममा संलग्न हुन थालेँ अनि बेलाहरूमा गल्तीहरूबारे कुरा उठाउँथेँ। अरूका नकारात्मक स्थितिमा सहयोग गर्न परमेश्वरका वचनमा सङ्गति गर्थेँ। आवश्यक परेको ठाउँमा मलजलको कर्तव्य गर्नेहरूलाई परिवर्तन गरेँ। काम निकै चाँडै नै अघि बढ्यो। मैले हाम्रा समस्याहरूलाई चाँडै समाधान गरेको छु भन्ने लाग्यो। त्यसकारण म प्रतिभावान छु भन्ने लाग्यो। मेरो अहङ्कार बढ्दै गयो। आफ्नो बारे सोच्नुहुन्थेछ। हो त। हाम्रो कामको समीक्षा गर्ने क्रममा मैले तिनीहरूका कमजोरी र गल्तीहरूलाई देखेँ र तिनीहरूलाई नहप्काई बस्न सकिनँ। मैले भने, मलजलको काममा ढिलाइ भएको छ। के परमेश्वरको इच्छा र काम पूरा गर्न प्रयास गर्ने कोही हुनुहुन्छ? तपाईहरू गैर जिम्मेवार हुनुभएको छ। विगतमा थोरै प्रगति हुनु राम्रै हो, नत्र ढिलाइको जिम्मेवारी कसले लिन सक्थ्यो? तिनीहरूले कस्तो प्रतिक्रिया दिए? हो, त्यो बेला कसैले एक शब्द पनि बोलेन। मलाई चाहिँ मैले आवश्यकता भन्दा बढी बोले कि जस्तो लागेको थियो। तर त्यसपछि सोचेँ, म कडा भइनँ भने तिनीहरूले मतलब गर्दैनन्। मैले तिनीहरूलाई निकै नीच ठाने र तिनीहरूलाई निराकरण गरेँ र मैले अराए बमोजिम गर भने। त्यसकारण केही समयपछि तिनीहरू मदेखि टाढा हुँदै गएको र कामको विषय बाहेक अरू कुरा बिरलै गर्न थालेको मैले देखेँ। कहिलेकाहीँ तिनीहरू सँगै मिलेर कुरा गरिरहेको र हाँसिरहेका हुन्थे, तर म देख्ने बित्तिकै तिनीहरू तितर-बितर हुन्थे, मानव मदेखि डराएका छन्। काम बिगारेर आलोचना सहनुपर्छ भन्ने डरले तिनीहरू कुनै समस्या आइपर्ने बित्तिकै मलाई पर्खिन्थे। बाध्य भएको महसुस गर्थे। हो त। यो परिस्थिति देख्दा मलाई असहज महसुस भयो। म स्वेच्छाचारी अधिनायकवादी पो भइरहेको छु कि भन्ने सोचेँ। तर पछि मैले म काममा दृढ हुनुपर्छ भन्ने सोचेँ। मैले कडा व्यवहार नगरेको भए कसैले सुन्ने थिएन। त्यसरी त हामी कसरी अघि बढ्थ्यौँ र? सिधै समस्याहरू औँल्याउनु भनेको ममा धार्मिकता बोध हुनु हो भन्ने लागेको थियो। त्यसपछि मेरो अहङ्कार अझै नियन्त्रणभन्दा बाहिर गयो र ठुलो वा सानो सबै कुरामा मैले नै निर्णय गर्नु पर्थ्यो। हाम्रो कामको हरेक कुराको बन्दोबस्त म एक्लैले गरिरहेको थिएँ, किनभने समूहमा म जतिको क्षमतावान कोही छैन भन्ने मलाई लाग्थ्यो। छलफल गर्दा समेत हामी सधैँ मैले चाहेअनुसार नै निर्णय गर्थ्यौँ। मैले तुरुन्तै निर्णय गरेँ भने समय बचाउन सक्छौँ भन्ने लाग्थ्यो। कुनै अगुवा भेलामा आएको छ भने पनि म विचार गर्दिन थिएँ। म सोच्थेँ, तिमी अगुवा भएर के भयो त? तिमीले सुसमाचार सुनाउन र गवाई दिन सक्छौ? तिमीले यो काम गर्न सक्छौ? भेलाहरूमा सत्यताको सङ्गति गर्नु मात्रै व्यवहारिक काम गर्नु होइन। तिमी मेरो स्तरमा छैनौ। अगुवाले काम कसरी अघि बढिरहेको छ भनेर सोद्धा बोल्न मन लागेको बेला धेरै कुरा बताउँथे, नत्र आलटाल कुरा गरिदिन्थे। मलाई आवश्यकता लाग्दैनथ्यो, किनभने आखिर काम गर्ने व्यक्ति म नै हुन्थेँ। अगुवाले मलाई सबै कुरामा आफै निर्णय गर्ने र अरूहरूसँग राम्ररी काम नगर्ने अहङ्कारी व्यक्ति भएको भनी बताए। यसरी आलोचनामा पर्दा मैले उनको अघि अहङ्कारी भएको स्वीकार त गरेँ, तर ध्यानै दिइनँ।
मैले सोचेँ मसँग राम्रो क्षमता छ र म सक्षम छु। जबसम्म काम राम्ररी गर्छु अलि अहङ्कारी भयो नि कसले मतलब गर्छ। प्राय मण्डलीको कामको नेतृत्व मैले नै गरिरहेको थिएँ। के तिनीहरूले मलाई बर्खास्त गर्नेछन्? अगुवाले मलाई दिएको प्रतिक्रियालाई मैले स्वीकार गरिनँ र जसरी मन लाग्यो त्यसरी नै मेरो कर्तव्य पूरा गरिरहेँ। एकपटक नयाँ मण्डलीलाई मलजलको लागि मानिसहरूको आवश्यकता पर्यो र यसबारे कसैसँग छलफल नगरी मैले एकजना सिस्टरलाई सहयोगका लागि पठाएँ। मैले के सोचेँ भने मैले जे सुझाव दिन्छु तिनीहरूले स्वीकार गर्छन् नै, त्यसकारण मैले आफै निर्णय गर्नु ठिकै हुन्छ। तर त्यस सिस्टरले सत्यतालाई बुझेकी थिएनन् र तिनले व्यवहारिक काम गर्न नसक्दा गम्भीर बाधा पुग्यो भन्ने कुरा पत्ता लगाएँ र म छक्कै परेँ। तर मैले अझै पनि आफूलाई निहालिनँ र मेरो कठोर अहङ्कार र मैले सत्यताका सिद्धान्तहरू खोजी गर्न वा अरूलाई कर्तव्यमा अगुवाई गर्न नसकेको कारण सबैजना कुनै परिणाम नै हासिल नगरी दौडधुप गर्नमा व्यस्त थिए। यसले साँच्चै नै हाम्रो प्रगतिमा बाधा पुर्यायो। हो त। तर यस्तो अवस्थामा पनि मैले मेरा समस्याहरूलाई देखिनँ। बोझ बोक्न सहयोग नगरेकोमा अरूलाई दोष दिएँ। केही समयसम्म मैले काम कुरा पूरा गरिरहेको जस्तो देखिन्थ्यो, तर ममा अनौठो डर पैदा हुन्थ्यो, मानव कुनै भयानक कुरा आइपर्नेवाला छ। बेलामा के भन्ने मलाई थाहा हुँदैन थियो र मलाई कामका बेलाहरूमा निन्द्रा लाग्थ्यो अनि स्पष्ट ज्ञान हुँदैन थियो। मानसिक रूपमा धमिलो महसुस भइरहेथ्यो र मसँग काम गर्ने सामर्थ्य थिएन। मैले पवित्र आत्माको काम गुमाएको थाहा पाएँ, तर किन गुमाए थाहा थिएन। मैले परमेश्वरलाई प्रार्थना गरेँ र म आफैलाई बुझ्न सहायता गर्न अनुरोध गरेँ। तपाईले कसरी बुझाइ प्राप्त गर्नुभयो? एकजना अगुवा भेलामा आइन् र मेरो व्यवहार औल्याइन्। उनले भनिन्, तपाईँ कर्तव्यमा अहङ्कारी हुनुभएको छ। तपाईँ सधैँ घमण्ड गर्दै अरूलाई हप्काउनु र रोक्नुहुन्छ, वरिष्ठताको प्रदर्शन गर्नुहुन्छ। तपाईँसँग काम गर्न कठिन छ र तपाईँले कहिल्यै पनि अरूसँग छलफल गर्नुहुन्न, मन लागि गर्नुहुन्छ। तपाईँ स्वेच्छाचारी र एकतन्त्री हुनुहुन्छ। त्यो त ख्रिस्ट विरोधीको स्वभाव हो। तपाईँको व्यवहारले गर्दा तपाईँलाई निष्कासन गर्ने निर्णय गर्यौँ। उनको हरेक शब्दले हृदयमा घोच्यो। मैले गरेका व्यवहारबारे विचार गरेँ। म कहिल्यै छलफल गर्थिनँ, तर आफ्नै इच्छामा हिँड्थेँ र म तानाशाही थिएँ, ख्रिस्ट विरोधी जस्तै। हो। त्यो सोच्दा मलाई निकै डर लाग्यो। के परमेश्वरले मलाई हटाउन त्यो परिस्थितिको प्रयोग गरिरहनु भएको छ? मेरो वर्षौंको विश्वास त्यसरी अन्त्य हुनेछ? केही दिनसम्म म जिउँदो लास जस्तै भएँ। बिउजेदेखि नै मलाई डर लाग्थ्यो र दिनको सामना कसरी गर्ने थाहा हुँदैन थियो। मैले परमेश्वरसँग प्रार्थना गरिरहेँ र भने, परमेश्वर, यसमा तपाईँको दयालु इच्छा लुकेको थाहा छ, तर यसबाट कसरी गुज्रने मलाई थाहा छैन। हे परमेश्वर, म निराश र पीडामा छु। कृपया मलाई अन्तर्दृष्टि दिनुहोस्। त्यसपछि उहाँका वचनहरूमा मैले यो कुरा पढेँ, परमेश्वरले हरेक दिन तँलाई के आइपर्छ वा तैँले कति काम गर्छस्, कति मेहनत गर्छस् हेर्नुहुन्न। उहाँले ती कुराहरूप्रति तेरो मनोवृत्ति के छ भनी हेर्नुहुन्छ। यी कुराप्रतिको तेरो मनोवृत्ति र यी काम गर्ने तेरो तरिका केसँग सम्बन्धित हुन्छ? यो कुरा तैँले सत्यता खोजी गर्छस् गर्दैनस्, साथै तेरो जीवन प्रवेशसँग पनि सम्बन्धित हुन्छ। परमेश्वरले तेरो जीवन प्रवेश तैँले हिँड्ने मार्ग हेर्नुहुन्छ। यदि तँ सत्यता पछ्याउने मार्गमा हिँड्छस् र जीवनमा प्रवेश गर्छस् भने तैँले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा तँ अरूसँग सामञ्जस्य रूपमा सहकार्य गर्न सक्षम हुनेछस् र तैँले सहज र योग्य शैलीमा आफ्नो कर्तव्य निर्वाह गर्नेछस्। तर त्यस क्रममा तैँले सधैँ तेरो पुँजी, तेरो काम सम्बन्धी ज्ञान र अनुभवको बारेमा जोड दिन्छस्। परमेश्वरको इच्छालाई वास्ता गर्छस् र अरूले भन्दा बढी सत्यताको खोजी गर्छस्। यी कारणले गर्दा तैँले आफै निर्णय गर्न पाउनुपर्छ भनी सोच्छस्, अरूसँग छलफल गर्दैनस् र नियमलाई आफ्नै हातमा लिएर विशेष बन्न आफ्नै काम कारबाही अघि बढाउने प्रयास गर्छस् भने के तँ जीवन प्रवेशको मार्गमा हिँड्छस्? हिँड्दैनस्। यो हैसियतको
खोजी र पावलको बाटो हिँड्नु हो। यो जीवन प्रवेशको मार्ग होइन। एकजना सुसमाचार प्रचार गर्ने वरदान प्राप्त व्यक्ति थियो। सुसमाचार प्रचार गर्ने क्रममा उसले धेरै दुःख भोग्यो र धेरै वर्षको जेल सजाय पनि पायो। बाहिर निस्केपछि आफ्नो कार्य जारी राख्यो र धेरैलाई विश्वासी बनायो। कति अत्यन्तै प्रतिभावान थिए अनि कति अगुवा वा सेवकहरूमा छनौट भए र उसले आफूलाई स्याबासीको योग्य ठान्यो र यसलाई उसले जहाँ गए पनि धाक लगाउने पुँजीको रूपमा प्रयोग गर्यो, आफ्नो प्रदर्शन गर्यो र गवाई दियो। म 8 वर्ष जेल बसेर मेरो गवाईमा दृढ भई खडा भएँ। मैले धेरै मानिसहरूलाई विश्वासमा ल्याएर तिनीहरूमध्ये कति त अगुवा वा सेवकहरू बनेका छन्। परमेश्वरको घरमा मैले योगदान दिएकोले श्रेय पाउनुपर्छ। जहाँ सुसमाचार प्रचार गरे पनि उसले स्थानीय अगुवा वा सेवकहरूको अघि धाक लगाउँथ्यो। उसले यसो पनि भन्थ्यो, तपाईहरूले मेरो कुरा सुन्नुपर्छ। मसँग बोल्दा तपाईहरूमाथिका अगुवाहरू पनि विनम्र हुन्छन्। जो विनम्र हुँदैन उसलाई म पाठ सिकाउँछु। यो व्यक्ति हेपाहा हो, होइन र? यस्तो व्यक्तिले ती मानिसहरूलाई विश्वासमा नल्याएको भए के ऊ त्यस्तो आडम्बरी हुन्थ्यो? वास्तवमै हुन्थे। तिनीहरू त्यति धेरै आडम्बरी हुनुले आडम्बर तिनीहरूको प्रकृतिमै हुन्छ भन्ने प्रमाणित गर्छ। तिनीहरूको प्रकृति र सार नै यस्तो हुन्छ। तिनीहरूको अहङ्कारले तिनीहरूमा समझ हुँदैन। एकाधलाई विश्वासमा ल्याइसकेपछि तिनीहरूको अहङ्कार फुल्लिन्छ र तिनीहरू अझै आडम्बरी बन्छन्। तिनीहरूले आफ्नो पुँजीको धाक लगाउँछन् र जहाँ गए पनि श्रेय लिने प्रयास गर्छन् र सबै स्तरका अगुवाहरूको स्तरमा हुने प्रयास गर्दै तिनीहरूलाई दबाब दिन्छन् अनि परमेश्वरको घरमा तिनीहरू आफै प्रमुख अगुवा हुनुपर्छ भन्ने सोच्छन्। यस्तो व्यक्तिको व्यवहारको आधारमा हामी यस्ता व्यक्तिहरूसँग कस्तो प्रकृति हुन्छ र तिनीहरूको अन्त्य सम्भवतः कस्तो होला भनी स्पष्ट हुनुपर्छ। परमेश्वरको घरमा आएपछि थोरै सेवा गर्दा नै दुष्टले साँचो रङ देखाउँछ। तिनीहरूलाई जसले निराकरण गरे पनि कसैको नसुनी परमेश्वरको घरसँग जिद्दी भई सङ्घर्ष गर्छन्। तिनीहरूको व्यवहारको प्रकृति कस्तो हुन्छ? परमेश्वरको नजरमा तिनीहरू मृत्युमा होमिरहेका हुन्छन् र आफैलाई नमारेसम्म विश्राम गर्ने छैनन्। यसलाई बताउने उचित तरिका यही हो। आमेन। आमेन। यो पढ्दा मलाई हृदयदेखि नै डर लाग्यो। सुसमाचार फैलाउने काममा मैले राम्रै गरेको थिएँ, त्यसैले मैले देन दिएको छु र म अपरिहार्य छु भन्ने लाग्थ्यो र मैले गरेका कामको हिसाब किताब गरिरहेको थिएँ। मैले मण्डलीमा सम्मानको स्थान पाउनुपर्छ, म यसको खम्बा हुँ भन्ने लागेको थियो। मैले त्यसलाई पुँजीको रूपमा लिएर सबैलाई निज ठानिरहेको थिएँ। म मानिसहरूलाई हप्काउने गर्थेँ जसले अरूहरूलाई बाधा दिइरहेको थियो। मैले कर्तव्यमा सहकार्य गरिनँ, तर मैले एकतन्त्री बनेर जे चाह्यो त्यही गरेँ अनि मण्डलीको काममा ढिलाइ गरेँ। अगुवाले मेरो निराकरण गर्दा समेत मैले ध्यान दिइनँ। मैले मेरा योग्यताहरूको धाक समेत लगाएँ। मैले उनी मभन्दा असल छैनन् भन्ने सोचेर कुनै सहयोग स्वीकार गर्न मानिनँ। म सबै निर्णय आफै गर्न चाहन्थेँ। मेरो कुरा नसुन्दा म अरूहरूलाई हप्काउँथेँ र तिनीहरूले कर्तव्य पुरा गरेनन् भने निष्कासन गर्ने धम्की दिन्थे। त्यसले गर्दा तिनीहरू कामहरू पुरा गर्न लागि पर्थे, किनभने गल्ती गरेमा आफ्नो कर्तव्य गुमाएर पीडामा जिउनु पर्ने हुन सक्थ्यो। त्यो कसरी कर्तव्य पुरा गरेको भयो र? कि त्यो दुष्कर्म गरेर परमेश्वरको विरोध गर्नु थिएन र? त्यो सोच्दा मलाई निकै डर लाग्यो। त्यस्तो दुष्ट काम गरेर दाजुभाइ दिदीबहिनीहरूलाई चोट पुर्याउँदै प्रगति गर्नबाट रोक्छु, काममा बाधा दिन्छु भनेर मैले कहिल्यै सोचेको थिइनँ। म परमेश्वरको विरुद्ध लड्दै थिएँ, तर सोच्थेँ उहाँलाई सन्तुष्ट पार्न यो गरिरहेछु। म तर्कहीन थिएँ। उहाँका वचनहरूबाट के देखेँ भने त्यसरी काम गर्नु भनेको आफूलाई मार्नु हो। उहाँको वचन विशेष गरी आफैलाई मृत्युमा होमिरहेका हुन्छन् भन्ने वाक्य सुन्दा उहाँले त्यस्तो व्यक्तिलाई कति घृणा गर्नुहुन्छ भन्ने अनुभूति गरेँ। यो दुःखलाग्दो कुरा थियो, मानौ उहाँले मलाई मृत्युदण्ड दिइरहनु भएको छ। मैले मेरो कर्तव्यको लागि सबै कुरा त्याग्न सक्छु, म यसमा सधैँ सफल हुनेछु, त्यसैले उहाँले अनुमोदन गर्नुहुन्छ र थोरै अहङ्कारले त्यति मतलब राख्दैन भन्ने सोचेको थिएँ। त्यसपछि के महसुस भयो भने
यदि मैले सत्यताको खोजी गरिनँ र स्वभाव परिवर्तन गर्न सकिनँ भने मैले जति नै बलिदान गरे पनि वा मैले आफ्नो कर्तव्यमा जति नै हासिल गरे पनि म सेवाकर्ता मात्र हुन्थेँ। परमेश्वरका वचनहरूको न्याय र सजायले मलाई उल्लङ्घन गर्न नसकिने उहाँको धर्मी स्वभाव देखायो। आफ्नो व्यवहारमा उहाँ सिद्धान्त केन्द्रित हुनुहुन्छ। यदि मैले संसारमा केही उपलब्धि हासिल गरेँ भने मसँग केही पुँजी र लाभ हुन सक्छ, तर उहाँको घरमा सत्यता र धार्मिकता उच्च रहन्छन्। पुँजी र लाभको प्रयोग गर्नु भनेको आफूलाई मार्नु अनि उहाँको स्वभावलाई उल्लङ्घन गर्नु हो। हो, ठीक भन्नुभयो। पछि मैले मेरो कर्तव्यमा थोरै कुरा हासिल गरेर पनि किन त्यति धेरै फाइदा उठाएर तानाशाही व्यवहार गरेँ भनेर सोचिरहेँ। म कस्तो प्रकृतिको नियन्त्रणमा थिएँ। मैले परमेश्वरका वचनमा केही कुरा पढेँ। हामी एउटा भिडियो हेरौँ। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, यदि तैँले आफ्नो हृदयमा साँच्चै सत्यतालाई बुझ्छस् भने सत्यता अभ्यास गर्न र परमेश्वरको आज्ञा पालन गर्न जान्नेछस् अनि तँ सत्यताको पछि लाग्ने मार्गमा स्वाभाविक रूपले हिँड्नेछस्। यदि तँ हिँड्ने मार्ग सही र परमेश्वरको इच्छा अनुरूप छ भने पवित्र आत्माको कामले तँलाई त्याग्ने छैन। यस अवस्थामा तैँले परमेश्वरलाई धोका दिने सम्भावना कम भन्दा कम हुँदै जानेछ। सत्यता बिना दुष्टता गर्न सजिलो हुन्छ र तैँले आफ्नो अभिप्राय बिना नै त्यो काम गर्नेछस्। उदाहरणका लागि, यदि तँमा अहङ्कारी र घमण्डी स्वभाव छ भने परमेश्वरको प्रतिरोध नगर भन्दा त्यसले कुनै फरक पार्दैन। तैँले आफूलाई रोक्न सक्दैनस्। यो तेरो नियन्त्रण भन्दा बाहिरको कुरा हो। तैँले जानी जानी त्यसो गर्दैनस्। तैँले आफ्नो अहङ्कारी र घमण्डी प्रकृतिको वशमा परेर त्यसो गर्छस्। तँलाई तेरो अहङ्कार र घमण्डले परमेश्वरलाई तुच्छ ठान्ने र उहाँलाई कुनै महत्त्व नभएको व्यक्तिको रूपमा हेर्ने बनाउँछ। ती कुराहरूले तँलाई आफैलाई उचाल्ने, निरन्तर आफैलाई प्रदर्शनमा राख्ने बनाउँछ। ती कुराहरूले तँलाई अरूको तिरस्कार गर्न लगाउँछ। तेरो हृदयमा अरू कसैलाई नराखी तँ आफैलाई राखिदिन्छ। तिनले तेरो हृदयमा रहेको परमेश्वरको स्थान खोज्छन् र अन्त्यमा तँलाई परमेश्वरको स्थानमा बस्न लगाउँछन् र मानिसहरू तँ प्रति समर्पित होउन् भन्ने माग गर्छन् र तँलाई आफ्नै सोच, विचार र धारणाहरूलाई सत्यताको रूपमा आदर गर्न लगाउँछन्। आफ्नो अहङ्कारी र घमण्डी प्रकृतिको वशमा पर्ने मानिसहरूले कति धेरै खराबी गरेका छन्। हो, साँचो कुरा। अहङ्कार मानिसको भ्रष्ट स्वभावको जड हो। मानिसहरू जति धेरै अहङ्कारी हुन्छन् त्यति नै अविवेकी हुन्छन् र तिनीहरू जति धेरै अविवेकी हुन्छन् तिनीहरूले परमेश्वरको प्रतिरोध गर्ने त्यति नै धेरै सम्भावना हुन्छ। यो समस्या कति गम्भीर छ। अहङ्कारी स्वभाव भएका मानिसहरूले हरेकलाई आफूभन्दा तल्लो स्तरको सम्झन्छन् नै, तर सबैभन्दा खराब कुरा त तिनीहरूले परमेश्वरप्रति पनि होच्याउने व्यवहार गर्छन् र तिनीहरूको हृदयभित्र परमेश्वरको कुनै डर हुँदैन। मानिसहरू परमेश्वरमाथि विश्वास गर्ने र उहाँलाई पछ्याउने जस्ता देखिएलान्, तर तिनीहरूले उहाँलाई परमेश्वरको रूपमा बिल्कुलै व्यवहार गर्दैनन्। तिनीहरूले सधैँ तिनीहरूसँग सत्यता छ भन्ने ठान्छन् र आफैलाई संसार ठान्छन्। अहङ्कारी स्वभावको सार र जड यही हो र यो शैतानबाट आउँछ। यसैले अहङ्कारको समस्यालाई समाधान गरिनुपर्छ। एकजना अरूभन्दा असल छु भन्ने महसुस गर्नु त्यो तुच्छ कुरा हो। महत्त्वपूर्ण विषय यो हो कि कुनै व्यक्तिको अहङ्कारी स्वभावले उसलाई परमेश्वर, उहाँको नियम,
उहाँको बन्दोबस्तमा समर्पण हुनदेखि रोक्छ। यस्तो व्यक्तिले अरूमाथि नियन्त्रण गर्ने शक्तिको निम्ति सधैँ परमेश्वरसँग प्रतिस्पर्धा गरिरहेको महसुस गर्छन्। यस्तो किसिमको व्यक्तिले परमेश्वरलाई अलिकति पनि आदर गर्दैन। उसले परमेश्वरलाई प्रेम गर्ने वा उहाँमा समर्पित हुने त कुरै नगरौँ। मानिसहरू जो अहङ्कारी र अभिमानी छन्, विशेष गरी ती जो आफ्नो होस गुमाउने हदसम्म अहङ्कारी छन्, उहाँप्रतिको आफ्नो विश्वासमा तिनीहरू परमेश्वरमा समर्पित हुन सक्दैनन्। बरु तिनीहरूले आफ्नै बढाइ गर्छन् र आफ्नै निम्ति गवाही दिन्छन्। यस्ता मानिसहरूले परमेश्वरलाई सबैभन्दा बढी प्रतिरोध गर्छन् र तिनीहरूमा परमेश्वरको डर फिटिक्कै हुँदैन। आमेन। आमेन। परमेश्वरलाई धन्यवाद। परमेश्वरका वचनले उहाँ विरुद्धको विद्रोहको जड अहङ्कार हो भन्ने सिकायो। अहङ्कारको कारण व्यक्तिले आफूलाई उहाँको विरोध गर्नबाट रोक्न सक्दैनन्। साँचो कुरा हो। मेरो व्यवहार मेरो अहङ्कारी प्रकृतिको नियन्त्रणमा परेको कारण आएको थियो। मैले केही कुरा हासिल गरेपछि मेरो खुट्टा भुइँमा थिएन, किनभने मसँग क्षमता छ, म सक्षम छु र मलाई कसैले रोक्न सक्दैन। मण्डली म बिना चल्दैन सोचे। मैले हप्काउन र बन्धनमा पार्न मेरो पदको दुरुपयोग गर्दै अरूलाई हेप्ने गर्थेँ, अरूलाई बेकामको ठान्थेँ। कसैसँग छलफल नगरी मेरो कर्तव्यमा तानाशाही व्यवहार गर्थेँ। म एक्लै काम गर्न र एकतर्फी निर्णय गर्न सक्छु भन्ने लाग्थ्यो। सहकर्मीलाई महत्त्व दिइनँ। म अत्यन्तै अहङ्कारी थिएँ र परमेश्वरप्रति आदर थिएन। अगुवाले मेरो निराकरण गर्दा मैले मेरो अहङ्कारलाई स्वीकार गरेँ, तर यसलाई साँचो रूपमा ध्यान दिइनँ। मलाई त अहङ्कार त्यति नराम्रो कुरा होइन। त्यसरी बोलाइनु भनेको ममा केही सिप छ भन्ने लागेको थियो, नत्र केले अहङ्कारी तुल्याउँथ्यो र? म अव्यावहारिक लाजविहीन व्यक्ति थिएँ। ब्रह्माण्डमा सर्वोच्च शासन गर्ने म हुँ भन्ने शैतानी विष अनुसार जिउँदै आफूलाई मण्डलीको राजाको रूपमा लिएर अरू कसैलाई केही न कामको ठान्थेँ। म कम्युनिस्ट पार्टीभन्दा कसरी फरक भएँ र? कम्युनिस्ट पार्टी अहङ्कारी र अन्यायी छ र यसको कुरा नसुन्ने जो कसैलाई दमन गर्न हिंसात्मक माध्यमको प्रयोग गर्छ। म कसैको दृष्टिकोणलाई स्वीकार नगरी मण्डलीमा तानाशाही र हठी भएको थिएँ। के म ठुलो रातो अजिङ्गर जस्तै थिइनँ र? हो। त्यसपछि मलाई म कति अहङ्कारी छु, मैले परमेश्वर वा कसैलाई वास्ता गरेको छैन। म उहाँको विरुद्धमा भएको थाहा पाएँ। यदि पश्चाताप नगरेको भए परमेश्वरले अवश्य नै मलाई सरापेर दण्ड दिनुहुने थियो। अवश्य नै हो त। त्यसपछि मैले मेरो अहङ्कारी प्रकृतिका परिणामहरू कति गम्भीर छन्, मेरो समस्या साधारण भ्रष्टता प्रकट गर्नु जस्तो सरल नभएको देखेँ। त्यो सोच्दा मैले अरूलाई कति हेप्थेँ र आफैलाई उचाल्थेँ। संसारकै सर्वोच्च हुँ जस्तो गरी बोल्थेँ र आफूलाई प्रस्तुत गर्थेँ। त्यो कुरा याद आयो। मलाई आफैप्रति वाकवाकी र घिन लाग्यो। मैले के सङ्कल्प गरेँ भने मैले सत्यताको खोजी गर्नुपर्छ, सबै कुरामा सिद्धान्तहरू पालन गर्नुपर्छ, अहङ्कारी भएर परमेश्वरको विरोध गर्दै जिउन छोड्नुपर्छ। आमेन। अहङ्कारी स्वभावले मानिसहरू दुष्ट काम नगरी बस्न सक्दैनन्। यदि तिनीहरूसँग प्रतिभा छ र काममा उपलब्धि हासिल गर्छन् भने तिनीहरू अझै अहङ्कारी बन्नेछन्। साँचो हो। पछि मैले आफूले पाउन सक्ने सफलताहरूलाई कसरी उचित रूपमा लिने भन्ने बारे खोजी गरिरहेको बेला परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ। म पढ्छु है त। हुन्छ, यो खण्ड। आफ्नो कर्तव्य पूरा गर्ने क्रममा के तिमीहरूले परमेश्वरको अगुवाई र पवित्र आत्माको अन्तर्दृष्टि बोध गर्न सक्छौ? सक्छौ। पवित्र आत्माको काम अनुभूत गरेर पनि तिमीहरू आफू उच्च छु, आफूमा वास्तविकता छ भन्ने सोच्छौ भने यहाँ के भइरहेको छ? जब हाम्रो कर्तव्यले फल दिएको हुन्छ तब हामीले परमेश्वरले आधा मात्रै श्रेय पाउनुहुन्छ र आधा हाम्रो हुन्छ भन्ने सोच्छौँ। अनि हामी हाम्रो सहकार्यलाई असीमित रूपमा ठूलो पार्छौँ। हाम्रो सहकार्यभन्दा अरू केही महत्त्वपूर्ण छैन र यो बिना परमेश्वरको अन्तर्दृष्टि सम्भव हुने थिएन भन्ने सोच्छौँ।
उहाँले किन तँलाई अन्तर्दृष्टि दिनुभयो? के उहाँले अरूलाई नै दिन सक्नुहुन्छ? सक्नुहुन्छ। उहाँले दिनुहुने अन्तर्दृष्टि उहाँको अनुग्रह हो। तैँले गर्ने सहकार्य त के हो र? यो तेरो श्रेय हो कि तेरो कर्तव्य र जिम्मेवारी हो? कर्तव्य र जिम्मेवारी हो। तैँले यसलाई कर्तव्यको रूपमा पहिचान गरिस् भने त्यो सही मनस्थिति हो र तैँले श्रेय लिने प्रयासबारे सोचेको हुने छैनस्। यदि तैँले सधैँ यो मेरो योगदान हो, के मेरो सहकार्य बिना परमेश्वरको अन्तर्दृष्टि सम्भव हुन्थ्यो? यो आवश्यक छ मानिसको सहकार्य महत्त्वपूर्ण हुन्छ भनी सोच्छस् भने यो गलत कुरा हो। पवित्र आत्माले अन्तर्दृष्टि नदिनु भएको भए र कसैले सत्यताका सिद्धान्तहरू सङ्गति नगरेको भए तैँले कसरी सहकार्य गर्न सक्थिस्? परमेश्वरले के गराउन चाहनुहुन्छ तैँले जान्ने थिइनस्, न तँलाई अभ्यासको मार्ग नै थाहा हुने थियो। तैँले उहाँको आज्ञा पालन र काममा सहकार्य गर्न चाहे पनि कसरी गर्ने थाहा हुने थिएन। के तेरो यो सहकार्य खोक्रो शब्द होइन र? साँचो सहकार्य बिना तैँले आफ्नै विचारअनुसार काम गरिरहेको हुन्छस्। के तैँले पूरा गर्ने कर्तव्य मापदण्ड अनुरूप हुन सक्थ्यो? सक्दैन थियो। यसले समस्याको सङ्केत गर्छ। अनि कस्तो समस्या? कुनै व्यक्तिले जुनसुकै कर्तव्य निर्वाह गरे पनि मापदण्ड अनुसार निर्वाह गर्छ गर्दैन र परमेश्वरको स्वीकृति प्राप्त गर्छ गर्दैन भन्ने कुरा उहाँका कार्यमा निर्भर हुन्छ। हो। तैँले तेरा जिम्मेवारी र कर्तव्यहरू पूरा गरिस् भने पनि यदि परमेश्वरले कार्य गर्नुहुन्न, तँलाई अन्तर्दृष्टि र मार्गदर्शन दिनुहुन्न भने तँलाई तेरो मार्ग, तेरो दिशा वा तेरा लक्ष्यहरू थाहा हुने छैन। आखिर त्यसबाट के आउँछ? त्यो त व्यर्थ प्रयास मात्रै हुनेछ र तैँले केही पनि प्राप्त गर्दैनस्। साँचो हो। त्यसैले तैँले मापदण्ड अनुसार आफ्नो कर्तव्य निर्वाह गर्नु, अरूहरूलाई फाइदा पुर्याउनु र परमेश्वरको स्वीकृति प्राप्त गर्नु सम्पूर्ण रूपमा परमेश्वरमै निर्भर रहन्छ। मानिसहरूले आफूले गर्न सक्ने र गर्नुपर्ने कुरा र तिनीहरूको अन्तर्निहित क्षमताभित्र पर्ने कुरा मात्र गर्न सक्छन्, यो भन्दा बढी होइन। त्यसैले आखिरमा तैँले आफ्नो कर्तव्य प्रभावकारी शैलीमा निर्वाह गर्ने कुरा परमेश्वरको वचनको मार्गदर्शन र पवित्र आत्माको अन्तर्दृष्टिमा निर्भर हुन्छ, ताकि परमेश्वरले दिनुहुने मार्ग, सिद्धान्त, दिशा र लक्ष्य तैँले बुझ्न सक। यी कुराहरू परमेश्वरका अनुग्रह र आशिषहरू हुन् र यदि मानिसहरूले यिनलाई देख्न सक्दैनन् भने तिनीहरू अन्धा हुन्। आमेन। परमेश्वरलाई धन्यवाद। परमेश्वरका वचनबाट के देखेँ भने मेरो कर्तव्यमा केही हासिल गर्नु भनेको उहाँको अनुग्रह र पवित्र आत्माको अन्तर्दृष्टिको कारण हो। यो सत्यता र सिद्धान्तहरूमा उहाँले दिनुभएका सङ्गतिहरूले गर्दा हो। म क्षमतावान वा काम गर्न सक्ने भएकोले होइन। परमेश्वरका वचन वा पवित्र आत्माको अगुवाई बिना मेरो क्षमता वा बोल्ने शैली जति राम्रो भए पनि कहिल्यै केही हासिल गर्ने थिइनँ। र मैले गरेको यो थोरै काम सृष्टि गरिएको प्राणीको रूपमा मैले पूरा गरेको कर्तव्य थियो। यो मेरो जिम्मेवारी थियो। कर्तव्य जेसुकै भए पनि यो सृष्टि गरिएको प्राणीले गर्नुपर्ने कुरा हो। हासिल गरिएको कुनै कुरा हाम्रो व्यक्तिगत योगदान वा पुँजी होइन। तैपनि म कस्तो छु भन्ने मलाई थाहा थिएन। केही उपलब्धिहरू प्राप्त गर्नुको अर्थ म सिपालु छु भन्ने लागेको थियो र मैले त्यसलाई फाइदाको रूपमा लिएँ। म परमेश्वरको महिमा चोर्ने प्रयास गर्दै आफैप्रति खुसी थिएँ। म अहङ्कारी र अव्यावहारिक थिएँ। हो, हाम्रो कर्तव्यमा हासिल हुने कुरा परमेश्वरका वचनहरूको अन्तर्दृष्टिबाट आएका हुन्छन्। हामीले आफैले केही गर्न सक्दैनौँ। हो, अवश्य नै। त्यो साँचो हो। यसबारे विचार गर्दा मैले अहङ्कारको आधारमा काम गर्दा केही हासिल नगरेको मात्र होइन, हाम्रो काममा ढिलाइ पनि गराएँ। जस्तै जब मैले मलजलको काममा गलत व्यक्तिलाई राखेँ तब धेरैजनाले आफूलाई चाहिएको सहयोग प्राप्त गर्न सकेनन्। यसले मण्डलीको काममा बाधा पुर्यायो र मैले सत्यताका सिद्धान्तहरू खोजिरहेको थिइनँ वा अरूलाई सिद्धान्तहरू पछ्याउन अगुवाई गरिरहेको थिइनँ। अनि हामीले उपलब्धि हासिल गरिरहेका थिएनौँ र यसले काममा ढिलाइ गर्यो। तर मैले त्यो सबै कुरालाई कहिल्यै चिन्तन गरिनँ। बरु आफैलाई स्याबासी दिएँ र अहङ्कारी बने। मानव मण्डली म बिना चल्दैन। परमेश्वरले मलाई मात्र नभई अरूलाई नै अन्तर्दृष्टि दिन सक्नुहुन्थ्यो ताकि मेरो निष्कासनपछि मण्डलीको काम अघि बढ्न सकोस्। म आफ्नै बारेमा सोच्ने हुनाले मैले मण्डली म बिना अघि बढ्दैन भन्ने सोचेँ। हो। मलाई अनुग्रहको युगको पावलको बारेमा याद आयो। तिनले केही काम गरेपछि
तिनीसँग पुँजी भएको सोचे, त्यसैले तिनले अरूबारे सोचेनन्। तिनले सिधै अरू चेलाहरूभन्दा आफू कम नरहेको भने र तिनले पत्रुसलाई हेप्थे र प्रायजसो होच्याएर बोल्थे। अन्त्यमा तिनले परमेश्वरसँग मुकुट माग्न कामको प्रयोग गर्न खोजे, अहङ्कारी भएर तर्कशक्ति गुमाए। हो, मैले म पनि पावल जस्तै तिनकै मार्गमा छु भन्ने थाहा पाएँ। परमेश्वरको कठोर न्याय र सजाय बिना मलाई मेरा समस्याहरूबारे थाहा हुने थिएन। यो सबै देख्दा साँच्चै आफूप्रति घृणा जाग्यो। मैले पाप स्वीकारेर परमेश्वरसँग पश्चाताप गर्न चाहेँ। परमेश्वरलाई धन्यवाद। त्यसपछि मैले यी वचनहरू पढेँ। उहाँले मानव जाति र सबै थोकमाझ कति वर्षदेखि काम गर्दै आउनुभएको छ, के त्यो कसैलाई थाहा छ? परमेश्वरले मानव जातिमाझ काम गर्दै र तिनीहरूलाई व्यवस्थापन गर्दै आउनुभएको आजसम्म कति वर्ष भयो कसैलाई थाहा छैन। उहाँले त्यस्तो कुरा मानिसलाई बताउनुहुन्न। हो, यदि शैतानले यो गरेको भए के त्यसले घोषणा नै गर्ने थिएन र? यसले अवश्य नै घोषणा गर्ने थियो। शैतानले आफ्नो प्रदर्शन गर्न अझै धेरै मानिसहरूलाई छल गर्न र धेरै श्रेय पाउन चाहन्छ। हो, परमेश्वरले यसबारे किन बताउनुहुन्न? परमेश्वरको सारको एउटा पक्ष नम्र र गुप्त रहनु हो। नम्रता र गुप्तताको विपरीत के कुराहरू पर्छन्? अहङ्कार, दुस्साहस र महत्त्वाकांक्षा। मानव जातिलाई अगुवाई गर्दा परमेश्वरले महान काम र ब्रह्माण्डमाथि शासन गर्नुहुन्छ। उहाँको अख्तियार र शक्ति यति विशाल छ, तैपनि उहाँले मेरो क्षमता असाधारण छ भन्नु भएन। उहाँले सब थोकमाथि शासन गर्दै मानव जातिलाई भरणपोषण र आपूर्ति गर्दै सारा मानव जातिलाई एकपछि अर्को पुस्तासम्म बढिरहन दिँदै उहाँ सबै थोकमाझ गुप्त रहनुहुन्छ। उदाहरणको लागि हावा र घामको प्रकाश वा मानव अस्तित्वको लागि चाहिने सबै भौतिक कुरालाई लिउँ। तिनीहरू सबै नरोकिकन अघि बढिरहन्छन्। परमेश्वरले मानिसको भरणपोषण गर्नुहुन्छ भन्ने कुरा निसन्देह छ। हो, त्यसैले यदि शैतानले राम्रो कुरा गर्थ्यो भने के त्यो चुप लागेर चर्चाहीन नायक रहने थियो? कहिल्यै रहने थिएन। यो त मण्डलीका कतिपय ख्रिस्ट विरोधीहरू जस्तै हो, जसले केही खतरनाक काम गरे वा आफ्नै हितको लागि हानिकारक काम गरे, जो जेल पनि परे। र कतिपय यस्ता छन् जसले परमेश्वरको घरको काममा केही योगदान दिएका छन्। तिनीहरूले यी कुराहरू कहिल्यै पनि बिर्सदैनन्। आफू श्रेय पाउन योग्य भएको र त्यो जीवनभरिको पुँजी हो भन्ने सोच्छन्। यसले मानिसहरू कति नीच छन् भन्ने देखाउँछ। मानिसहरू नीच छन् र शैतान निर्लज्ज छ। हो, परमेश्वरले मानव जातिलाई प्रेम गर्नुहुन्छ, हेरचाह र वास्ता गर्नुहुन्छ। साथै उहाँले निरन्तर मानव जातिको भरणपोषण गर्नुहुन्छ। उहाँले आफ्नो हृदयमा यसलाई थप काम वा धेरै श्रेय लिनुपर्ने कुरा हो भन्ने महसुस गर्नुहुन्न। न त उहाँले मानव जातिलाई मुक्ति दिने, तिनीहरूलाई आपूर्ति र सबै थोक प्रदान गर्ने कुराले मानव जातिको निम्ति योगदान गरेको नै ठान्नुहुन्छ। उहाँले चुपचाप उहाँको आफ्नै तरिकाले र उहाँको आफ्नै सार र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यस मार्फत मानव जातिको भरणपोषण गर्नुहुन्छ। मानव जातिले उहाँबाट जति भरणपोषण र सहयोग पाए पनि परमेश्वरले त्यसको श्रेय लिने बारे कहिले सोच्नुहुन्न वा कोसिस गर्नुहुन्न। यसको निर्धारण परमेश्वरको सारले गर्छ र यो उहाँको स्वभावको साँचो अभिव्यक्ति हो। आमेन। आमेन। मैले परमेश्वरका वचनहरूमा मनन गरेँ र उहाँको स्वभाव र सार कति दयालु छन् भन्ने देखेँ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ जसले सब थोकमाथि शासन गर्नुहुन्छ। उहाँ मानिसलाई मुक्ति दिने सत्य व्यक्त गर्न फेरि देह बन्नुभएको छ र हाम्रो लागि ठुलो मूल्य चुकाउनु भएको छ। तर उहाँले यसलाई मानव जातिप्रति ठुलो योगदान हो भनेर सोच्नु भएन। ठिक हो। र उहाँले कहिले यसबारे घमण्ड गर्नु भएन। उहाँले कुनै अहङ्कारको प्रदर्शन नगरी आफ्नो सबै काम चुपचाप गर्नुहुन्छ। उहाँ हाम्रो प्रेम र अनन्त प्रशंसाको योग्य हुनुहुन्छ। आमेन। म यस्तो व्यर्थ मानव केही न कामको व्यक्ति भए पनि म अत्यन्तै अहङ्कारी थिएँ। म अलिकति सफलताले पनि मात्तिएको थिएँ। मानौ मैले महान काम गरेको छु, ठुलो योगदान दिएको छु। म सबैलाई निज ठान्थेँ र मेरो तरिकाले काम गर्न लगाउँथेँ।
म अत्यन्तै अनुचित, दुष्ट, सतही व्यक्ति थिएँ। परमेश्वर नम्र र गुप्त हुनुहुन्छ र उहाँको सार अत्यन्तै दयालु छ। मेरो घिनलाग्दो अहङ्कारी स्वभावबारे मलाई अनुभव भयो र यसबाट जतिसक्दो चाँडो अलग भएर मानव रूपमा जिउनको लागि सत्यता सिक्ने साँचो इच्छा जाग्यो। हो, परमेश्वरलाई धन्यवाद। त्यसपछि एउटा बेलामा मैले परमेश्वरका वचनहरूको यो खण्ड पढेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आज परमेश्वरले तिमीहरूलाई न्याय र सजाय गर्नुहुन्छ र दोषी ठहर्याउनुहुन्छ। तर तँलाई दोषी ठहर्याउनुको लक्ष्य तैँले आफैलाई चिन् भन्ने हो। उहाँले तँलाई दोषी ठहराउने, सराप्ने र न्याय र सजाय गर्ने गर्नुहुन्छ ताकि तैँले आफूलाई चिन्न सक, ताकि तेरो स्वभाव परिवर्तन हुन सकोस्, ताकि तैँले आफ्नो मूल्यलाई जान्न सक। र परमेश्वरका सबै कामहरू धर्मी छन् र उहाँको स्वभाव र उहाँको कामका आवश्यकताहरू अनुसार छन् र उहाँले मानिसको मुक्तिको योजना अनुसार काम गर्नुहुन्छ। अनि उहाँ मानिसलाई प्रेम, मुक्ति, न्याय र दण्ड दिनुहुने धर्मी परमेश्वर हुनुहुन्छ भनी देख्न सक। आमेन। आमेन। परमेश्वरका वचनहरूद्वारा म अत्यन्तै प्रभावित भएँ र उहाँको इच्छालाई राम्ररी बुझेँ। मैले अहङ्कारी भएर कर्तव्य गर्दै मण्डलीको काममा बाधा पुर्याइरहेको थिएँ। त्यसकारण मलाई सिद्धान्तहरूको आधारमा निष्कासन गरियो। उहाँले मलाई खुलासा गर्न र हटाउन यसको प्रयोग गरिरहनु भएको सोचेँ। त्यसकारण उहाँले मलाई दोषी ठहराइरहनु भएको छ भन्ने लाग्यो। अन्ततः मैले बुझेँ कि बर्खास्त हुनुले खुलासा वा निष्कासित हुनु जनाउँदैन। यसले त मेरा दुष्ट कदमहरू रोकेको र मलाई म भ्रष्ट र गलत मार्गमा छु भनी देखाएको थियो। यसद्वारा मलाई बचाइरहनु भएको थियो। यो म प्रतिको परमेश्वरको सबैभन्दा सच्चा प्रेम थियो। परमेश्वरलाई धन्यवाद होस्। आमेन। त्यसपछि मैले एउटा बेलामा म विगतमा मेरो कर्तव्यमा कसरी अहङ्कारी भएको थिएँ, मैले अरूहरूलाई कसरी चोट पुर्याएको थिएँ र बर्खास्त भएपछि कसरी मनन गरेँ भनी खुलेर बताएँ। म यति अमानवीय बनेकोमा अरूले मलाई घृणा गर्नेछन् र मसँग सम्बन्ध राख्दैनन् भन्ने सोचेको थिएँ। तर अचम्मको कुरा, तिनीहरूले मलाई त्यस्तो केही गरेनन्। मलाई तिनीहरूप्रति ऋणी महसुस भयो। मैले मेरो अहङ्कारद्वारा सबैलाई चोट पुर्याइरहेको थिएँ। म अत्यन्तै अमानवीय थिएँ। जब मैले फेरि पनि अरूहरूसँग एउटा कर्तव्य लिएँ, म निकै सामान्य भएँ। मैले मानिसहरूलाई तिनीहरूको गल्तीको निम्ति निज ठान्न छोडेँ र मेरो हेर्ने शैली सुध्रियो। मैले समस्याहरूका विषयमा अरूले दिने सुझावहरू सुन्ने सचेत प्रयास गर्न थालेँ र आफूलाई बढी भरोसा गर्न छोडेँ। जब अगुवाहरू जाँच्न आउँथे तब म सहकार्य गर्थेँ र नम्र भई स्वीकार्थेँ। केही समयपछि मेरो स्थितिमा राम्रो परिवर्तन आयो र म फेरि सुपरभाइजर बने। परमेश्वरलाई धन्यवाद। कति राम्रो। पहिले कर्तव्यमा म अहङ्कारी र बाधा दिने व्यक्ति थिएँ, तर मण्डलीले मलाई कर्तव्य पूरा गर्ने अर्को मौका दियो। मैले साँच्चै उहाँको कृपा र सहनशीलता अनुभव गरेँ। आमेन। त्यसपछिको मेरो कर्तव्यमा मैले अहङ्कारी भई स्वेच्छाचारी व्यवहार गर्न छोडेँ। बरु परमेश्वरप्रति ममा डर थियो र उहाँसँग प्रार्थना गरिरहेको हुन्थेँ। जब म अन्योलता सामना गर्थेँ, सँगै सत्यता खोजी गर्न सकौँ भनेर म अरूसँग यसबारे छलफल गर्थेँ। केही समयसम्म त्यसो गरिसकेपछि मलाई हाम्रो समूहको कार्यप्रस्तुति सुधार भएको थाहा भयो। जब मैले सबै कुरा आफै गरिरहेको हुन्थेँ, यसले निकै थकाउँथ्यो। सबैतिर ध्यान नपुगेर नतिजा प्राप्त गर्दिनथेँ। तर अहिले म अरूहरूले सामना गरेका समस्याहरूको बारेमा छलफल गर्छु। हामी एकअर्कालाई मद्दत गर्छौँ। यसले समस्याहरू समाधान गर्न सजिलो हुन्छ। परमेश्वरलाई धन्यवाद। सत्यता अभ्यास गर्दा उहाँले आशिष दिनुहुन्छ। यो साँचो कुरा हो र अरूसँग सहकार्य गरेर मैले तिनीहरूसँग सबल पक्ष छन् भन्ने देख्न सकेँ। कतिपयले धेरै परिश्रम गर्छन् र लागि पर्छन्। कतिसँग त्यति धेरै क्षमता नभए पनि तिनीहरू लगनशील छन् र मण्डलीको काममा साथ दिन्छन्। अवश्य नै ती मसँग नभएका सबल पक्ष हुन्। मैले आफ्ना कमजोरीहरूलाई पूर्ति गर्न अरूहरूबाट सिक्न सकेको छु। यसरी जिउनु निकै स्वतन्त्र र सहज हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। 1 वर्षपछि
मण्डली अगुवाले साधारण सभाको बन्दोबस्त गरे ताकि सबैले आफूले त्यस वर्ष सिकेको र अनुभव गरेको कुरा बाँड्न सकुन्। मैले आफूले सिकेको कुरा विचार गर्दै केही समय मनन गरेर बिताएँ। त्यसपछि के बुझेँ भने मलाई बर्खास्त नगरिएको भए मसँग वरदान भएको हुनाले मेरो अहङ्कार कति गम्भीर छ, आफैप्रति गर्व गर्ने र स्वेच्छाचारी छु भनेर मैले अझै देख्ने थिइनँ। परमेश्वरले मलाई अनुशासन, न्याय र सजाय दिइरहनु भएको थियो, जसले मेरो शैतानी प्रकृतिलाई प्रकट गर्यो। त्यसले मलाई उहाँको धार्मिकताबारे केही सिकायो र मलाई उहाँको डर मान्ने बनायो। उहाँको मुक्तिप्रति म कृतज्ञ छु। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। यो व्यवहारिक छ।